पहिलो दशकको पूर्वार्धमा 2006 सम्ममा गोर्खाल्यान्डको आवाज एकदमै थिएन, शिथिल थियो। त्यस समयमा पनि भारतीय गोर्खा परिसङ्घले 2001 आफ्नो स्थापना कालदेखि लिएर अहिलेसम्म र विशेष गरी त्यो समयमा जब अरू कसैले गोर्खाल्यान्डको आवाज उठाएको थिएन, त्यस समयमा पनि हामीले राष्ट्रिय स्तरमा गोर्खाल्यान्डको निरन्तरता हामीले दिइ नै रह्यौँ। अनि यसै सिलसिलामा हामीले भारतका विभिन्न पोलिटिकल पार्टीहरू अनि भारतमा जति जति गोर्खाहरू छन् ती सबै क्षेत्रहरूमा गएर त्यहाँका विभिन्न सङ्घ संस्था र संवैधानिक पदमा रहेको विभिन्न औदामा रहेको व्यक्तिहरूलाई, प्रधानमन्त्रीलाई, मुख्यमन्त्रीहरूलाई, महामहिम राष्ट्रपतिलाई, सबैलाई भेटेर हामीले गोर्खाल्यान्डको विषयमा हामीले कुरा राखेकै हौँ, निरन्तर राखेकै हौँ, अनि गोर्खाल्यान्डको विषयमा हामीले मत सङ्ग्रह पनि गरेको हौँ, बडा सफलता साथ गरेको हौँ। त्यस पश्चात यहाँहरू जान्नुहुँदछ कि 2007 जब गोर्खाल्यान्डको आन्दोलन फेरि तीव्र रीतिले बढ्यो, त्यस पश्चात 2011 गएर जिटिएको सन्धिमा त्यो टुङ्गियो। अनि त्यस बेला जिटिएको सन्धिलाई पुरजोर विरोध गर्ने र जिटिएको सन्धि चाहिँ गोर्खाल्यान्डको निम्ति एउटा बाधक हो, पथ अवरोधक हो भन्ने प्रथम सङ्गठन नै भारतीय गोर्खा परिसङ्घ थियो। अनि त्यस समयमा जब हामीले जिटिएलाई विरोध गर्यौँ, जब जिटिएलाई अपोज गर्यौँ, धेरैजनाले हामीलाई ठिक मानेन र धेरैजनाले हामीलाई ठिक बुझेन र धेरैजनाले हामीलाई नै विरोध गरे अनि धेरैजनाले हामीलाई गोर्खाको हितको विरुद्धमा काम गरेको पनि आरोप र लाञ्छना लगाए। तरै पनि हामी त्यो आरोप त्यो लाञ्छनाको पर्वाह नगरी हामी आफ्नो प्रतिबद्धता गोर्खाल्यान्डको मुद्दाप्रति कायम राख्दै हामीले आफ्नो भन्नुपर्ने कुरोहरू सफासँग राष्ट्रिय स्तरमा भन्दै गयौँ। 2011 जो सन्धि भयो जिटिएको, त्यसको तुरन्त पश्चात भारतीय गोर्खा परिसङ्घले विभिन्न राजनैतिक पार्टीहरूलाई लिएर गोटाफोको निर्माण गर्यो। यो तपाईँहरूलाई थाहै छ, गोटाफो अर्थात् गोर्खाल्यान्ड टास्क फोर्सको निर्माण गर्यो, जसको चेयरम्यान रेभरेन्ड डाक्टर एनोस दास प्रधानजी हुनुहुन्थ्यो र त्यस समयमा हामीसँग केही राजनैतिक पार्टीहरू पनि थिए जो जिटिएको विरोधमा थिए। गोटाफोको द्वारा हामीले धेरै अभियान गऱ्यौँ, फेरि हाम्रो अभियान राष्ट्रव्यापी नै थियो। गोटाफोको अभियानको अन्तर्गत हामीले भारतका सबै राज्यमा, पाण्डिचेरी र आन्डमान बाहेक सबै राज्यमा गएर त्यहाँका मुख्यमन्त्रीहरूलाई हामीले भेट्यौँ। त्यसताक गुजरातका मुख्यमन्त्री, अहिलेको हाम्रो प्रधानमन्त्री माननीय नरेन्द्र मोदीजीसँग पनि हामीले गुजरातमा पनि गएर भेट्यौँ। यसरी नै विभिन्न राज्यमा गएर भेटेर हामीले गोर्खाल्यान्डको समर्थनमा हामीले मत सङ्ग्रह गऱ्यौँ। त्यति मात्र होइन, तर पार्लियामेन्टमा भएको प्रत्येक पोलिटिकल पार्टीका पार्लियामेन्टरी हेडलाई पनि हामीले भेट्यौँ र हामीले यसरी नै गोर्खाल्यान्डको मत सङ्ग्रह गऱ्यौँ। यी सबैमा निरन्तर दार्जिलिङमा कतिवटा राजनैतिक पार्टीले हामीलाई विरोध गरि नै रह्यो, तर हामीले यो विरोधलाई परवाह गरेनौँ किनभने हामी गोर्खाल्यान्डप्रति समर्पित थियौँ। त्यस पश्चात यहाँलाई थाहा छ, फेरि आन्दोलनको अर्को एउटा रूप आउँदा एउटा गोज्याक भन्ने एउटा समूह बनियो, गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी, जसमा पनि अध्यक्षता रेभरेन्ड डाक्टर एनोस दास प्रधान भारतीय गोर्खा परिसङ्घका त्यस समयका कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो र त्यहाँ पनि हामीले आफ्नो प्रतिबद्धता जारी नै राख्यौँ। हामी प्रतिबद्धतालाई हामीले कायम नै गऱ्यौँ, प्रतिबद्धतालाई हामीले समर्पणलाई हामीले बरकरार राख्यौँ। त्यस पश्चात जब फेरि जिएमसिसीको गठन भयो, जिएमसिसीको गठनमा पनि भारतीय गोर्खा परिसङ्घ संलग्न भएर सम्पूर्ण सिन्सियरिटीको साथमा हामी गोर्खाल्यान्डको आन्दोलनमा संलग्न भएका थियौँ र त्यसपछि जब फेरि जिटिएको सन्धि, जसलाई जिटिए 2 भनेर भनिन्छ, फेरि पनि जब भयो, त्यस बेलामा हामीले फेरि नेसनल गोर्खाल्यान्ड कमिटी एनजिसीको निर्माण गरेर त्यसमा पनि लाइक माइन्डेड पार्टीहरूलाई, लाइक माइन्डेड इन्डिभिजुअलहरूलाई, गोर्खाल्यान्डप्रति समर्पित इन्डिभिजुअल र गोर्खाल्यान्डप्रति समर्पित व्यक्तिहरूलाई एक ठाउँ भेला गर्ने, मञ्च सृजना गर्ने अनि त्यहाँबाट मत सृजना गर्ने हामीले प्रयास आफ्नो जारी नै राखेका छौँ। भन्नुको तात्पर्य, हामी 2001 हाम्रो स्थापना कालदेखि लिएर गोर्खाल्यान्डको मागमा धेरै उतार चढाउ आए तापनि हामी निरन्तरता हामीले कायम गरेको छौँ। भारतीय गोर्खा परिसङ्घले आफ्नो निरन्तरता कायम गरेको छ, आफ्नो प्रतिबद्धतामा कहिले पछि हटेको छैन, प्रतिबद्धतामा कुनै प्रकारको कमी आउन दिएको छैन। हामी सुरुदेखि भन्दैछौँ र अहिले पनि भन्न चाहन्छौँ कि जिटिए चाहिँ गोर्खाल्यान्डको निम्ति पथ अवरोधक हो, बाधा हो, अनि जिटिएले गोर्खाल्यान्डको सपना देख्नेहरूको आकाङ्क्षालाई पुरा गर्दैन। गोर्खाल्यान्डको माग गर्नेहरूको पोलिटिकल पार्टी या सङ्गठन या व्यक्ति कसैको पनि आकाङ्क्षालाई पुरा नगर्ने व्यवस्था चाहिँ जिटिए हो। हामी सुरुदेखि भन्दै आएको छौँ र आज पनि भन्दछौँ।
र आज यसै सन्दर्भमा जब गोर्खाल्यान्डको निम्ति सबै पार्टीहरू सबै व्यक्तिहरू समर्पित छन् र 2019 को इलेक्सनमा पनि पर्मानेंट पोलिटिकल सोल्युसन को संज्ञा दिएर सबै पार्टीहरू एकत्रित भए धेरै जसो पार्टीहरू एकत्रित भए अनि एउटा गठबन्धन तयार गरे र त्यस पश्चात एउटा त्रिपक्षीय वार्ता केन्द्र अनि सरकारसँग गरेर यो पर्मानेंट पोलिटिकल सोल्युसनलाई हासिल गर्ने जब सबैजना तर्खरमा र सबैजना तयारीमा छन् यस्तो समयमा एउटा यस्तो पत्र आउनु मिनिस्ट्री अफ होम अफेयर्सबाट जसले चाहिँ भन्छ कि चर्चाको विषय चाहिँ जिटिएसँग सम्बन्धित विभिन्न मुद्दाहरूमा चर्चा गर्नु त्यसको रिभ्यू गर्नको निम्ति जो मिटिङको कल आयो यो वास्तवमै नै यो मिटिङ चाहिँ यो मिटिङको जो पत्र आयो यो चाहिँ गोर्खाल्यान्डको जति पनि प्रेमीहरू छन् गोर्खाल्यान्डको लागि जतिजना पनि समर्पित छन् चाहे त्यो राजनैतिक व्यक्ति होस् राजनैतिक पार्टी होस् या सङ्गठन होस् या इन्डिभिजुअल होस् सबैको निम्ति एकदमै आहत पुर्याउने एउटा चिठी आयो र यसै कारणले आज हामी फेरि पनि यहाँ आजको यस पत्रकार सम्मेलनद्वारा सर्वप्रथम भारतीय गोर्खा परिसङ्घको गोर्खाल्यान्ड प्रतिको हाम्रो संलग्नता अनि गोर्खाल्यान्ड प्रतिको हाम्रो समर्पणलाई फेरि पुनः हामी फेरि भन्नको निम्ति यहाँ आएको हौँ हामी पुनः फेरि आफैलाई आफ्नो समर्पणलाई स्थापित यहाँ गर्न आएको हौँ आफ्नो समर्पणलाई यहाँ भन्न आएको हौँ रिइटरेट गर्न आएको हौँ दोस्रो हामीलाई बडा खुसी छ कि अहिले हामी देख्दैछौँ कि सबै पोलिटिकल पार्टीहरूले र सबैले यो कुरो बुझेको छन् कि जिटिए चाहिँ हाम्रो निम्ति हानिकारक चिज हो जिटिए चाहिँ गोर्खाल्यान्डको सपनाको निम्ति बाधक हो भनेर र अहिले भर्खरै पनि देख्दैछौँ कि जो पोलिटिकल पार्टीहरूबाट आशंका थियो कि उनीहरू यस मिटिङमा जान्छन् भनेर ती पोलिटिकल पार्टीहरूबाट पनि त्यहाँ नजाने सन्देश आएको छ त्यसको पनि हामी स्वागत गर्दछौँ हामी यो कुरो जानेर आज खुसी छौँ कि जिटिएलाई विरोध गर्नमा सम्पूर्ण स्टेक होल्डर्सहरू युनाइटेड छन् सम्पूर्ण स्टेक होल्डर्सहरू यसमा एकै मतका छन् र हामी यस यो जान्नमा पनि खुसी छौँ कि हाम्रो 2019 यहाँबाट इलेक्ट भएर जानुभएको सांसद श्री राजु विष्टजीले पनि आफ्नो यस कर्तव्यलाई उहाँले घरिघरि दोहोऱ्याउनु भएको छ यस आफ्नो समर्पणलाई दोहोऱ्याउनु भएको छ र उहाँले पनि भन्नुभएको छ कि उहाँ सम्पूर्ण रीतिले गोर्खाल्यान्डको मागप्रति र पर्मानेन्ट पोलिटिकल सोल्युसन हासिल गर्नुप्रति उहाँ प्रतिबद्ध हुनुहुन्छ र आज हामी यस मञ्चद्वारा न केवल हाम्रो जिटिएको विरोध दर्ज गर्न आएको हौँ तर हामी सबै पोलिटिकल पार्टीलाई पनि र सबै व्यक्तिहरूलाई सबै स्टेक होल्डर्सलाई बधाई दिन आएको छौँ कि उहाँले एकसाथ यसरी एक स्वरमा जिटिएलाई अपोज गर्नुभएको छ जिटिएको विरोध गर्नुभएको छ र साथै हामी सबैजना प्रतिबद्ध भएर यस यस गोर्खाल्यान्डको हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसनको मार्गलाई प्रशस्त गर्नको निम्ति हामी आह्वान गर्न आएको छौँ साथै हाम्रो माननीय सांसद राजु विष्टजीलाई उहाँको नेतृत्वमा चाँडोभन्दा चाँडो एउटा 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 समिति बनाएर एउटा सबै स्टेक होल्डर्सहरूलाई इन्भल्भ गरेर केन्द्र सरकारसँग वार्ताको प्रयोजन गर्ने हामी उहाँलाई आग्रह गर्दछौँ उहाँले जति कुरो भन्नुभएको छ उहाँले जति आश्वासन दिनुभएको छ ती सबै आश्वासनमा हामी आश्वस्त छौँ हामीले उनको आश्वासनहरू अविश्वास गर्ने कुनै कारण हामीले देखेको छैनौँ र यसैले आज हामी फेरि पनि उहाँलाई आह्वान गर्न चाहदछौँ उहाँले जो भन्नुभएको छ कि म केन्द्रीय गृहमन्त्रीसँग सम्पर्कमा छु प्रधानमन्त्रीसँग सम्पर्कमा छु अनि पर्मानेन्ट पोलिटिकल सोल्युसन प्राप्त गर्ने प्रशस्त बाटो प्रशस्त गर्ने मार्गमा म लागिरहेको छु कार्यमा लागिरहेको छु यस कुरोको हामी स्वागत गर्दछौँ र उनको हात अझै बलियो गरौँ भनेर हामी सबैजनालाई आह्वान गर्न चाहन्छौँ साथै हामी एक भएर हाम्रो अरू सबै मुद्दाहरूलाई हाम्रो डिस्ट्र्याक्टिङ मुद्दाहरूलाई त्यागेर पर्मानेन्ट पोलिटिकल सोल्युसन जसको लागि यहाँबाट वृहद मात्रामा भोट जितेर हामीले एमपीलाई पठाएको छौँ यसको निम्ति हामी सबैजना आफू कटिबद्ध रहौँ प्रतिबद्ध रहौँ भन्ने कुरोलाई यहाँ राख्न आएका छौँ यति मात्रै होइन तर अन्तमा भारतीय गोर्खा परिसङ्घको आफ्नो प्रतिबद्धताको साथ साथमा सबै स्टेक होल्डर्सलाई संयोजन गर्ने कर्तव्य आफ्ना जो हामीले सुरुदेखि नै निभाउँदै आएको छौँ आफ्नो यस कार्यलाई हामी फेरि पनि हामी जारी राख्न चाहन्छौँ र आज भारतीय गोर्खा परिसङ्घको यदि कुनै जिम्मेदारी भए समन्वय गर्ने सबैलाई लिएर एक मञ्च सृजना गर्ने सबैलाई लिएर अगाडि बढ्ने त्यसमा भारतीय गोर्खा परिसङ्घको जुन प्रकारको पनि योगदान हुनसक्छ त्यस योगदानप्रति आफ्नो प्रतिबद्धता जताउनको लागि पनि आज हामीले यो प्रेस कन्फरेन्स गरेको हो र अब हाम्रो राष्ट्रिय अध्यक्ष श्री सुकमान मोक्तानजीले भारतीय गोर्खा परिसङ्घको यस विषयमा जो रेजोल्युसन छ यो पढेर सुनाउनुहुन्छ त्यस पश्चात हामी तपाईँहरूको प्रश्नहरू लिनेछौँ र अहिले म अनुरोध गर्छु भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय अध्यक्ष श्री सुकमान मोक्तानजीलाई हाम्रो संगठनको रेजोल्युसन पढिदिने यहाँले आफ्नो माइक अन गरेर रेजोल्युसन पढिदिनुहुनेछ
आदरणीय पत्रकार बन्धुगण सुन्नुहुँदैछ? हेलो, हजुर सुन्दैछु। सुन्नुहुँदैछ? हजुर 27 जुलाई गृह विभागको पत्रमा आधारित यो प्रेस विज्ञप्ति सबै पत्रकार बन्धुगणमा साझा गर्दैछौँ। सबैलाई हार्दिक अभिवादन। भारतीय गोर्खा परिसंघले राष्ट्रभरिका गोर्खा बुद्धिजीवी राजनेता विद्वत समाजमा आलोचना गरी अन्तर्क्रिया गरी राष्ट्रिय पहिचान र राजनैतिक सुरक्षाको सवालमा दार्जिलिङ जिल्ला र डुवर्स अञ्चलली बासभूमि तथा छुट्टै राज्य गोर्खाल्यान्ड गठनको मागमा प्रतिबद्ध बने भारतका विभिन्न सरकारका राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, अन्य मन्त्रीगण, सांसदगण, बुद्धिजीवी, पत्रकार, नीति निर्धारकहरूसँग अनि राज्य सरकारका मुख्यमन्त्री र अन्य मन्त्रीहरूसँग पटक पटक भेटवार्ता, सेमिनार, सङ्गोष्ठीद्वारा हाम्रो मागलाई प्रभावकारी र निर्णायक बनाउने क्रममा भागवतको आफ्नो दायित्वपूर्ण भूमिका रहेर आएको छ। यस क्रममा छुट्टै राज्यको मार्गमा आएको डिजिएससी र जिटिएलाई जनताको आकाङ्क्षाको विरुद्ध बाधा र अवरोधको रूपमा हामीले सम्झेका छौँ। सबै स्टेक होल्डरहरूको समन्वयनमा बनिएको गोज्याक र जिएमसिसीको सभाहरूमा हामीले अनुशासनमा बाँध्न गाइडलाइन र रोडमेप तयार गरी सबैको समर्थनको निम्ति रोडमेप तयार गरी सबैको समर्थनको निम्ति पेश गर्दा यसप्रति कति राजनीतिक संगठनको नकारात्मक दृष्टिले कार्यान्वयन भएन। फलस्वरूप दिल्लीका विभिन्न पोलिटिकल गुफाहरूमा विभिन्न राजनीतिक दलहरूको विभिन्न प्रकारमा स्वरहरू गुन्जेर हाम्रो एकबद्धतामा ह्रास आए। मेरो भन्नुको तात्पर्य, विभिन्न संगठनले कहिले सिक्किम दार्जिलिङ विलयको कुरा, कहिले छैटौँ अनुसूचीको कुरा, कहिले युनियन टेरिटोरीको कुराहरू राखेर आउँदा हामीमा एउटा विभाजन देखा परेको थियो। बितेको लोकसभाको चुनावमा पर्मानेन्ट पोलिटिकल सल्युसनको इलेक्सन मेनिफेस्टोबाट घोषणा भए अनुरूप अनि हाम्रा सांसद राजु विष्टको डिजिएससी, जिटिए र सिक्स सेड्युललाई त्यागेर पर्मानेन्ट पोलिटिकल समाधानको निम्ति कटिबद्ध र प्रतिबद्धता देखा परेकोमा यसलाई हामी कदर गर्दछौँ। उहाँले जुन हामीलाई पर्मानेन्ट भन्नुभएको छ, स्थायी भन्नुभएको छ, स्थायीको अर्थ नै हामी पूर्ण राज्यको कुरालाई स्मरण गर्दछौँ। यो प्रस्ताव ग्रहण गर्दछौँ कि सांसद विष्टको अगुवाईमा सबै स्टेक होल्डरहरूको समन्वयनमा एक आचार संहिताको अनुशासनमा एकबद्ध भई एक माग, एक कदम र सामूहिक नेतृत्वको परिपाटीमा अविलम्ब अग्रसर भई सरकारलाई निर्णायक मोडमा पुर्याउन चाप सृष्टि गर्ने क्रममा एक कदममा अघि बढ्नुपर्छ भन्ने आग्रह गर्दछौँ। हामी चाहन्छौँ खालि कोअर्डिनेसन मात्र नभएर एउटा गाइडलाइन हुनुपर्छ, आचार संहिता हुनुपर्छ, रोडमेप हुनुपर्छ, त मात्र हामी एक स्वर र एक कदममा त्यो पोलिटिकल करिडरभित्र हामी पस्न सक्छौँ। सबैजनाले संकीर्ण दाउपेशबाट हटेर सामूहिकता अपनाउनुपर्छ भन्ने कुरामा पनि जोड दिँदछौँ र यो प्रस्ताव हिजो हामीले भागोपले सभा गरेर प्रस्ताव ग्रहण गरेका छौँ र यो प्रस्ताव आज सबै पत्रकार बन्धुगणमा साझा गर्दैछौँ। अब यहाँहरूलाई जुन प्रश्न छ त्यो प्रश्नको उत्तर हाम्रा डाक्टर मुनिष तामाङ, हाम्रा राष्ट्रिय कार्यकारी अध्यक्षले दिनुहुनेछ। धन्यवाद। धन्यवाद। म अब पत्रकार साथीहरूलाई आग्रह गर्नेछु कि तपाईँहरू केही प्रश्न छ भने कृपया पहिले आफ्नो नाम, आफ्नो संस्थाको नाम अनि आफ्नो प्रश्न राख्नु होला माइक अन गरेर, त्यसपछि हामी यस प्रश्नको जवाब दिने प्रयास गर्नेछौँ। हेलो, हेलो, सुन्नुहुँदैछ? हजुर भन्नुहोस्। गुड इभिनिङ, मेरो नाम विवेक छेत्री, म टेलिग्राफबाट दार्जिलिङबाट तपाईँलाई प्रश्न गर्दैछु। हजुर, तपाईँले भन्नुभयो तपाईँको मेन स्ट्यान्ड नै अहिलेसम्म रहेको छ कि जिटिए इज अ जिटिए चाहिँ बाधक हो, लाइक गोर्खाल्यान्डको लागि एउटा बाध उयो लाइक इट्स एन अब्स्टेकल भन्ने कुरा गर्नुभएको छ है। तर हिजो जुन चाहिँ अब हिजो पनि विनय तामाङज्यू फ्रम दि गोर्खा जनमुक्ति मोर्चा 2 पनि भन्नुभयो त्यो लद्दाखको इक्जाम्पल दिएर, सो तपाईँहरूले जुन चाहिँ सोच्नु भएको छ र त्यो जुन चाहिँ लद्दाखको इक्जाम्पल भयो त्यसले गर्दाखेरि तपाईँको स्ट्यान्डमा अलिकति आई मिन इट्स नट टु वाटर टाइट भन्ने कुरा छैन भने सो जुसले भन्नु लाग्छ तपाईँलाई? बिकज देयर इज अ पोसिबिलिटी पोलिटिकल विल भयो भने यो सब कुरा केही चाहिँदैन भन्ने एउटा इक्जाम्पल आयो नि त।
सो मैले विनय तामाङजीको प्रेस कन्फरेन्स सुनिन, सो आई एम नट भेरी अवेयर अबाउट वाट वाज द एक्जाम्पल द्याट ही गेव। उहाँले त्यही भन्नुभयो कि लद्दाखमा जसरी अटोनोमस काउन्सिल हुँदाखेरि पनि युटी भयो, सो यु डोन्ट निड टु रिप्लेस इट, इट्स बाधक हुँदैन भन्ने कुरा चाहिँ उहाँको तर्क जसरी राख्नु भएको थियो। नम्बर वन, लद्दाखको अटोनोमस काउन्सिल एन्ड जिटिए क्यानट बी ड्रन एज इक्विभलेन्ट, दुइटालाई समान रूपमा हेर्न सकिँदैन। त्यो अटोनोमस काउन्सिल को परिधि अर्कै छ, त्यसको सेटअप अर्कै प्रकारको छ, जिटिएको अर्कै प्रकारको छ। तर हाम्रो भन्नुको तात्पर्य चाहिँ हामी एग्री गर्छौँ कि पोलिटिकल विल सरकारकोमा छ भने, राजनैतिक इच्छा शक्ति छ भने सरकारले निश्चय काम गर्न सक्छ। र वास्तवमा आज हामीले भन्नु खोजेको पनि त्यही हो, सरकारले आफ्नो राजनैतिक इच्छा शक्तिलाई प्रयोग गरेर यो पर्मनेन्ट पोलिटिकल सोल्युसन जो सरकारले आजको शासक दलले नै आफ्नो इलेक्सन मेनिफेस्टोमा राखेको छ, आफ्नो सङ्कल्प पत्रमा राखेको छ, यो हाम्रो भनाइ होइन, यो यही सरकारकै सङ्कल्प पत्रमा लेखेको कुरो हो पर्मनेन्ट पोलिटिकल सोल्युसन। हामी चाहन्छौँ कि यो पर्मनेन्ट पोलिटिकल सोल्युसनलाई आफ्नो इच्छा शक्तिद्वारा, जो उहाँले कश्मीरमा जम्मू कश्मीरको ट्राइफर्केसनमा देखाउनु भयो, त्यही प्रकारको इच्छा शक्तिको प्रबलता देखाएर यहाँ पनि त्यो पर्मनेन्ट पोलिटिकल सोल्युसन ल्याऊ भनेको। तर द्याट पर्मनेन्ट पोलिटिकल सोल्युसन हेज गट नथिङ टु डु विथ जिटिए। जिटिएलाई नै त्यस जिटिएलाई प्रयोग गरेर त्यो बनाउने भन्ने कुरा होइन, र जिटिए चाहिँ त्यसलाई सहायता गर्छ भन्ने कुरा पनि छैन। हामी यस कारण यसलाई पथ अवरोधक भन्दैछौँ किनभने हामी देख्छौँ, यो पालि पनि हामीले देख्यौँ, जहिले पनि गोर्खाल्यान्डको कुरा उठ्छ घरिघरि जिटिएको केही न केही बाटोमा अडचन आउँछ। यो पालि पनि सबैले आशा गरेको थियो कि कुनै ट्राइपार्टाइटको चिठी आउँछ, ट्राइपार्टाइट टक्सको चिठी लिएर एउटा कुनै खुसीको खबर आउँछ भनेर, तर त्यसमा पनि फेरि पनि जिटिएकै रिभ्यूकै चिठी आयो। र जिटिए जबदेखि भएको छ, जिटिए चाहिँ हामीले सुरुदेखि भन्दैछौँ, जिटिए हेज बिन एन अब्स्टेकल टु गोर्खाल्यान्ड इन द सेन्स द्याट जिटिएमै सरकारले हामीले भुल्याउनु खोज्छ। र हामी जिटिएलाई अब्स्टेकल भन्नुको अर्थ चाहिँ हामी जिटिएलाई सम्पूर्ण रीतिले तिरस्कार गर्छौँ, जिटिएलाई हामी सम्पूर्ण प्रकारले अस्वीकार गर्छौँ भन्ने तात्पर्यले हामीले जिटिएलाई अब्स्टेकल रूपमा भनेको हौ। साथै तपाईँहरूले बारम्बार हजुर तपाईँले बारम्बार भन्नुहुँदैछ स्टेक होल्डर्स सबैजनालाई बोलाउनु पर्छ भनेर, है? स्टेक होल्डर्स भन्ने ठुलो शब्द हो, कति बिना स्टेक होल्डर्स छ त्यसमा युनानिमिटी भन्ने कुरा आउनु त एकदम साह्रो छ, र यो इट्स अ पोलिटिकल इस्यु। पोलिटिकल इस्यु भएकोले गर्दाखेरि लिड त पोलिटिकल पार्टीजहरूले नै लिनु पर्छ जस्तो लाग्दैन तपाईँलाई? मोर देन द स्टेक होल्डर्सको कुरा गरिबस्नु भन्दा तपाईँले भन्नुभएको कुरामा कुनै शंका छैन, विदाउट डाउट दिस इज अ पोलिटिकल इस्यु एन्ड द गभर्नमेन्ट अफ इन्डिया वेन एभर इट गेट्स इन टु अ डायलग फर पोलिटिकल म्याटर्स इट इज युजली दि पोलिटिकल पार्टी द्याट इट इन्भल्भ, त्यसमा कुनै दुई राय छैन। र यसैले गर्दा सांसदलाई यहाँका पोलिटिकल पार्टीहरूले सघाएर हेल्प गरेर उहाँको लागि क्याम्पेन गरेर वृहत मात्रामा भोट जिताएर पठाएको हो। र आज जस्तो मैले सुरुमा आफ्नो ओपनिङ स्टेटमेन्टमा पनि भने, अनि हाम्रो राष्ट्रिय अध्यक्ष सुकुमार मोक्तानजीले पनि भन्नुभयो, हामी चाहन्छौँ राजु विष्टजीको अगुवाईमा यो चाँडोभन्दा चाँडो सबै स्टेक होल्डर्सको ओपिनियनलाई इन्भल्भ गरेर, स्टेक होल्डर्सलाई इन्भल्भ गर्नुको अर्थ हामी यो सम्झन्छौँ कि स्टेक होल्डर्स सबैको जसमा यसमा ओपिनियन छ, सबैले यसमा गोर्खाल्यान्डको बारेमा जसले आफैलाई समर्पित गरेको छ उहाँको ओपिनियनलाई बोकेर उहाँको नेतृत्वमा जुन प्रकारले पनि हुन्छ उहाँको नेतृत्वमा यो टक्सको बाटो प्रशस्त गर्नु, इदर इट कुड बी थ्रु दि रिप्रेजेन्टेसन अफ दि एमपी अर थ्रु रिप्रेजेन्टेटिभ्स अफ भेरियस पोलिटिकल पार्टिज अलोङ विथ एमपी अर कुड इभन बी अदर अर्गनाइजेसन्स एन्ड एमिनेन्ट पिपल स्टेक होल्डर्स इन दि लिडरसिप अफ दि एमपी। जुनै प्रकारले भए तापनि हामी चाहन्छौँ कि यो त्रिपक्षीय वार्ताको चाहिँ बाटो प्रशस्त भएको होस्, जो अहिलेसम्म भएको छैन, बट वी स्टिल वान्ट टु बिलिभ द एमपी व्हेन ही सेज दैट ही इज वर्किंग टुवर्ड्स दैट। मिन्सु, आई हैव गॉट अ क्वेश्चन। हजुर, दिस इज म अमिता ब्यानर्जी मिलेनियम पोस्टबाट बोल्दैछु। हजुर, बेसिकली मुनिषज्यू तपाईँ एउटा चिज भन्नुभयो कि यो हाम्रो सांसद राजु विष्टको अगुवाईमा हुन्छ, बट the BJP MP for once also he is not spelled out the word Gorkhaland and Bharatiya Gorkha Parisang sticks to the one point agenda of Gorkhaland. So how are you drawing a conclusion that the permanent political solution he is working towards is Gorkhaland? Because BJP has not for once spelled out these words in all these years.
Okay, so you want me to answer in English or do you want me to go in Nepali? Junai, Nepali mai bolnuhos, supply suvistha huncha. Huncha. Yahan samma tapai jo prashna garnu bhayo ki permanent political solution bhanera Raju Bishta ji le Gorkhaland bhanu bhayeko chaina bhanne tapai ko jo prashna cha. Pura BJP party, kahile pani. BJP party ko jo tapai ko prashna cha, yasma ma euta kura bhannu chahanchu ki wahale number 1 they have not denied Gorkhaland. Wahale bhanu bhayeko chaina ki hami Gorkhaland didaino bhanu bhayeko chaina. Now we understand that permanent political solution, the very term is a very inclusive term, and it definitely includes. Isle nischay nahi Gorkhaland lai pani isle shamil garcha aafno paribhasha. Definitely. Number one. So that is our point number one. Point number two is I have been part of two all party meetings. One that was held in on 2nd of October in Darjeeling. I think it was called by GNLF. त्यसको मध्यस्थकर्ता चाहिँ मै नै थिएँ. मध्यस्थकर्ता भन्नाले त्यस समयको मोडरेटर चाहिँ मै थिएँ त्यस मिटिङको. त्यो रेजोल्युसन अनि डिसेम्बरमा एनजिसीको एउटा अल पार्टी मिटिङ भएको थियो जो चाहिँ सिलगढीमा भएको थियो. यो दुई अल पार्टी मिटिङमा त्यहाँ जतिजना पनि पार्टी जति पनि पार्टीहरू आए विच इन्क्लुडेड मोस्ट अफ द पार्टिज द्याट आर नाउ पार्ट अफ वाट दे कल द गठबन्धन, उहाँले युनानिमसली रेजोल्युसन पास गरे कि पिपिएसलाई हामी स्वागत गर्छौँ, पिपिए पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई हामी स्वागत गर्छौँ. पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि नै बिजेपीलाई यहाँ वृहत मात्रामा हामीले भोट दिएर जिताएको हौँ. र तेस्रो पोइन्ट चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्दा चाहिँ हामी गोर्खाल्यान्ड नै बुझ्छौँ भनेर यो रेजोल्युसन बनाएर हामीले सांसदलाई पठाइदिएको छौँ जो बिजेपीको हुनुहुन्छ र साथै यहाँको जनप्रतिनिधित्व पनि गर्नुहुन्छ. र यस हाम्रो रेजोल्युसनमा कुनै प्रकारको बिजेपीको डिनायल छैन र बिजेपीले यसमा कुनै डिनायल भनेको छैन. सो वी हेभ नो रिजन्स टु बिलिभ द्याट बिजेपी हेज कमिटेड इट सेल्फ अगेन्स्ट द आइडिया अफ गोर्खाल्यान्ड. वी बिलिभ द्याट वेन वी से पर्मानेन्ट पोलिटिकल सोल्युसन इट मिन्स गोर्खाल्यान्ड. यस यो कुरो हामी आश्वस्त छौँ र धेरै पोलिटिकल पार्टी र यहाँको जनता पनि यसमा आश्वस्त छन्. र यो यदि पर्मानेन्ट पोलिटिकल सोल्युसन गोर्खाल्यान्ड होइन भने चाहिँ बिजेपीले भन्नुपर्छ भन्ने पनि हाम्रो विश्वास छ. ओके, थ्याङ्क यू. मोहन लामा समय दैनिकबाट दार्जिलिङबाट. हजुर, के अरे तपाईँले भन्नुभयो नि इच्छाशक्ति छ भने गभर्मेन्टले गर्नु सक्छ, तर अहिलेसम्म गभर्मेन्टले इच्छाशक्ति नदेखाएको नै क्लियर छ, यो मान्नुहुन्छ तपाईँहरू? हजुर, द्याट इज भेरी क्लियर. त्यो त क्लियर छ, गभर्मेन्टले जुन दिन इच्छाशक्ति देखाउँछ त्यो दिन गर्नु सक्छ. जम्मू कश्मीरको मामलामा हामीले त्यही बुझेको छौँ. र यो इच्छाशक्ति चाहिँ 5 वर्ष हामीले पर्खिनु पर्ने हो कि विधान यो बङ्गाल विधानसभा आउनेवाला छ त्यति बेलासम्मको लागि पर्खिनु पर्ने हो? होइन, त्यो द्याट क्वेस्चन सुड बी आस्क्ड टु दि गभर्मेन्ट. जसले इच्छाशक्ति देखाउनु पर्ने हो उहाँलाई यो प्रश्न सोध्नु होइन, हामीले पर्खिनु पर्ने चाहिँ कहिलेसम्म? होइन, हामी त पर्खिन चाहँदैनौँ. हामी पर्खन चाहँदैनौँ, हामीलाई यो तुरन्तै चाहिएको हो. र हामीले भनेको छौँ कि पर्मानेन्ट पोलिटिकल सोल्युसन पर्खेको धेरै अब समय भयो. दुई टर्म पुरै गइसकेको छ. यो वी हेभ एन्टर्ड द थर्ड टर्म अफ द लोकसभा जसमा हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई पर्खिरहेको छौँ. सो हाम्रो पर्खिने समय त गइसकेको छ र हामी यसकारण भन्दैछौँ चाँडोभन्दा चाँडो सरकारले आफ्नो इच्छाशक्तिलाई देखाउन्, आफ्नो इच्छाशक्तिलाई प्रदर्शित गरौँ. जुन प्रकारको इच्छाशक्ति उहाँले जम्मू कश्मीरको मुद्दामा धेरै अपोजिसन भए तापनि, धेरै यसमा विरोध भए तापनि जुन प्रकारको इच्छाशक्तिलाई प्रदर्शित गर्नुभयो त्यही प्रकारको इच्छाशक्ति यहाँ पनि प्रदर्शित गरेर पर्मानेन्ट पोलिटिकल सोल्युसन ल्याउँ भन्ने हाम्रो सरकारसँग आज पनि यस प्रेस कन्फरेन्सको मार्फत पनि यही सन्देश छ. अनि हाम्रो माननीय सांसद राजु विष्टजीलाई पनि यही सन्देश हामी दिन चाहन्छौँ. जिटिएको बातको छोड दिजिए, अब जिटिए से हम बहुत आगे निकल चुके हैं, जिटिए से हमारा रास्ता कुछ रहा नहीं. अब सीधे ही पर्मानेंट पोलिटिकल सोल्यूशन की बातें करें और पर्मानेंट पोलिटिकल सोल्यूशन लाने के द्वारा बाकी सब चीजों को हम समाप्त कर सके. यो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि मिटिङ हुनुपर्छ या गोर्खाल्यान्डको लागि? मोहन बोल्दैछु, मोहन बोल्दैछु दार्जिलिङबाट. पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि मिटिङ कल गर्नुपर्ने हो कि सेन्ट्रल गभर्मेन्टले या त गोर्खाल्यान्डको लागि? किनभने संकल्प पत्रमा पर्मानेन्ट पोलिटिकल सोल्युसन लेखेको छ र यसैले मलाई लाग्छ कि सरकारले यदि मिटिङ कल गर्यो भने पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि नै गर्छ. तर मैले तपाईँलाई सफा भनिसकेको छु कि हामी लगायत धेरै जसो स्टेक होल्डरले पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको चाहिँ गोर्खाल्यान्ड बुझेको छ, यसमा कुनै दुई राय छैन. र यसैले अब हामी चाहन्छौँ, हामीले त आफ्नो मत भनिसकेको छौँ. मैले भनिसकेँ दुईटा अल पार्टी मिटिङमा यो रेजोल्युसन पास भइसकेको छ कि पर्मानेन्ट पोलिटिकल सोल्युसनको अर्थ हामी बुझ्छौँ गोर्खाल्यान्ड. हामीले आफ्नो मन बोलिसकेको छौँ, अब सरकारको पालो हो. सरकारले आफ्नो मन व्यक्त गर्नु पर्यो, सरकारले भन्नु पर्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्नाले के बुझिन्छ र पर्मानेन्ट पोलिटिकल सोल्युसनको जो संकल्प पत्रमा विवरण छ त्यसैको आधारमा एउटा वार्ता चाँडोभन्दा चाँडो सरकारले डाक्नु परेको छ. जिएनएलएफले कन्टिन्यू भनिरहेको छ नट लेस देन सिक्स सेड्युल,
है यदि सिक्स सेड्युल भयो भने तपाईहरु एक्सेप्ट गर्नुहुन्छ हैन त्यो जेएनएलएफले भनेको छ नॉट लेस देन सिक्स सेड्युल तर ऑल पार्टी मिटिङमा जब रेजोल्युसन भएको छ जेएनएलएफ पनि यसमा पार्टी छ वास्तवमा 2 अक्टोबरमा जो मिटिङ भएको थियो जेएनएलएफले नै राखेको थियो जसो मैले मोडरेट गरेको थिएँ त्यस रेजोल्युसनमा पनि जेएनएलएफ पनि यसमा पार्टी भएर क्लियरली भनेको छ कि पर्मनेन्ट पोलिटिकल सोल्युसन भनेको चाहिँ हामी गोर्खाल्यान्ड बुझ्छौँ भनेको छ र याद गर्नुहोस् जेएनएलएफले पनि सिक्स सेड्युल भनेको छैन सिक्स सेड्युल भन्दा माथि हुनुपर्छ भनेको छ र स्टेटहुड निश्चय नै सिक्स सेड्युल भन्दा माथि हो र कन्ट्राडिक्सन देख्दैन यदि युटी हुन्छ भने युटीको चर्चामा हामी जान्नु चाहँदैनौँ किनभने हामीले सफासँग भनेको छौँ कि हाम्रो लागि एउटै मात्रै बुझाइ छ पर्मनेन्ट पोलिटिकल सोल्युसन त्यो चाहिँ हो स्टेटहुड र यसले गर्दा हामी यसबाट आफ्नो ध्यानलाई भङ्ग गर्न चाहँदैनौँ आफ्नो ध्यानलाई स्टेटहुडमै हामी लगाउन चाहन्छौँ यसको कोही प्रतिनिधित्व छैन भन्ने त्यो ठिक कुरो होइन एनजिसीमा मिजोरमबाट छ आसामबाट छन् अनि मेघालयबाट छन् प्रतिनिधिहरू छन् र वास्तवमा एनजिसीको प्रतिनिधित्व को रूप जो छ रूपरेखा सर्वभारतीय रूपरेखामै छ पुरा भारत त इन्क्लुड नगरेको होला तर हामीले जति सक्दो सर्वभारतीय स्तरमै हामीले एनजिसीको सदस्यहरूलाई हामीले जोडेका छौँ जहाँसम्म तपाईँले भन्नुभयो कि जहाँ जब जब आन्दोलन हुन्छ तब तब नर्थ इस्टलाई जोडिन्छ त्यहाँ नर्थ इस्टको ऊर्जालाई प्रयोग गरिन्छ तर जब निर्णयको समय आउँछ त्यति बेला पूर्वोत्तरको कुनै विचारलाई स्थान पाउँदैन त्यसमा म केही हदसम्म सहमत छु र म यो कुरोलाई मान्छु पनि तर जहाँसम्म हामी भारतीय गोर्खा परिसङ्घको प्रयास रहेको छ तपाईँले जान्नुहुन्छ भारतीय गोर्खा परिसङ्घ सर्वभारतीय सङ्गठन हुनु कारणले हाम्रो म्यान्डेट पनि हामीले केवल भारत केवल प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रबाट मात्रै लिएको छैनौँ तर सर्वभारतबाट हामीले लिएको छौँ यहाँलाई यो पनि थाहा होला कि भारतीय गोर्खा परिसङ्घ नै पहिलो सङ्गठन थियो जसले गोर्खाल्यान्डलाई केवल एउटा स्थानीय मुद्दाको रूपमा चिनेन तर यसलाई राष्ट्रिय गोर्खाको चिनारीको रूपमा चर्चा गर्ने चर्चामा ल्याउने भारतीय गोर्खा परिसङ्घ नै हो र आज म फेरि पनि दोहोऱ्याउन चाहन्छु भारतीय गोर्खा परिसङ्घको बुझाइ यही छ कि गोर्खाल्यान्डको मुद्दा चाहिँ सर्वभारतीय स्तरमा गोर्खाहरूको चिनारीको एउटा प्रश्न हो गोर्खाहरूको राजनैतिक हकको एउटा प्रश्न हो र यसैले जो म सुरुदेखि भन्दैछु सम्पूर्ण स्टेक होल्डरले यसमा ठाउँ पाउनुपर्छ र ठाउँ पाउनुपर्छको अर्थ मैले खास केवल फिजिकल डेलिगेसनमा मात्रै भनेको होइन तर सम्पूर्ण गोर्खाहरूको विचारले मतले निर्णयमा ठाउँ पाउनुपर्छ भन्ने यो कुरोलाई फेरि पनि म दोहोऱ्याउँदछु तपाईँको सहमतिमा यसै सँगसँगै अर्को एउटा प्रश्न जति पनि पहाड डुवर्स तराईका जति पनि राजनीतिक पार्टीहरू छन् हाम्रो गोर्खाको ती सबै पार्टीको पोलिटिकल पार्टीहरूको बिचमा भागोपले ब्रिजको रूपमा काम गर्न कता कता असफल भएको छ क्या हो यो कता कता सोसियल मिडियामा एउटा आरोप पनि देखिने गरिन्छ भागोप असफल भएको छ भन्ने यसमा के भन्न चाहनुहुन्छ भागोप असफल भएको छैन वास्तवमा भागोप बाहेक अरू कसैले प्रयास पनि गरेको छैन म यहाँ सफासँग भन्न सक्छु कि भागोप बाहेक कसैले पनि सर्वभारतीय स्तरमा समन्वय गर्ने प्रयास कसैले गरेको छैन यहाँसम्म स्थानीय लेभलमा पनि पोलिटिकल पार्टीहरूलाई तपाईँले हेर्नुहोस् पोलिटिकल पार्टीहरूमा यति इगो छ कि उहाँले एउटा पोलिटिकल पार्टीले कल गरेको मिटिङमा अर्को पोलिटिकल पार्टी जान अप्ठ्यारो मान्छ र समन्वयको प्रयास गरेको छ भने चाहे त्यो गोटाफोको होस् चाहे त्यो भागोप आफै होस् चाहे गोटाफो बनाएर होस् या त्यस पश्चात एनजिसी बनाएर होस् या गोजाकमा या जिएमसिसीमा सम्मिलित भएर होस् यदि पटक पटक कसैले प्रयास गरेको छ भने त्यो भारतीय गोर्खा परिसङ्घ मात्रै हो तर दुर्भाग्यको कुरो चाहिँ के छ भने जब जब भारतीय गोर्खा परिसङ्घले प्रयास गर्छ कति समयमा हामीले देखेछौँ राजनैतिक पार्टीहरूले यसलाई यो प्रयासलाई मन पराएको छैन किनभने हुनसक्छ राजनैतिक पार्टीहरूको जो एजेन्डा छ त्यो एजेन्डालाई डिस्टर्ब गर्छ होला यसको कारण म जान्दिनँ तर पटक पटक भारतीय गोर्खा परिसङ्घले जब जब प्रयास गरेको छ त भारतीय गोर्खा परिसङ्घलाई गैर राजनैतिक संस्थाको रूपमा तपाईँले राजनैतिक रूपमा किन चासो लिन्छ भनेर विरोध गरेको छ त्यो जिटिएको गोटाफोको समय पनि गरियो एनजिसीको समय पनि गरियो तर अचम्मको कुरो चाहिँ के छ भने जब जब राजनैतिक पार्टीहरू सङ्कटमा पर्छ तब तब उनीहरू भारतीय गोर्खा परिसङ्घ तर्फ फर्केर भन्छ भारतीय गोर्खा परिसङ्घले किन प्रयास गर्दैन भनेर लाञ्छना पनि लगाउँछ तपाईँले प्रयास गर्नु भएन भनेर खैर त्यो लाञ्छनहरूको हामीलाई पर्वाह छैन किनभने हामी काम गर्छौँ आफ्नो प्रतिबद्धताको कारणले हामी कुनै ख्यातिको लागि र या लाञ्छनाको डरले हामी काम गर्दैनौँ हामी काम गर्छौँ किनभने हामी प्रतिबद्ध छौँ हामी काम गर्छौँ किनभने जब कसैले बोलेको थिएन त्यस बेला पनि हामीले बोलेको थियौँ र यसै कारणले हामी यो सबैको पर्वाह नगरी हाम्रो काममा हामी अगाडि बढि नै रहनेछौँ र म चाहन्छु कि तपाईँको यही प्रश्न वास्तवमा पोलिटिकल पार्टीहरूलाई सोध्नु परिन्छ कि तपाईँहरूले सर्व समन्वयको काममा के चाहिँ गर्नुभएको छ समन्वयको निम्ति तपाईँको के प्रयास रहेको छ मलाई लाग्दैन कुनै पोलिटिकल पार्टीले समन्वयको प्रयास गरेको छ र अहिले समय आएको छ समन्वयको प्रयास गर्ने समय धेरै बितेर गएको छ सबैजना संयुक्त भएर एक समन्वयमा काम गरेर एकबद्ध भएर काम गर्ने समय आएको छ